Good morning, DXN. नमस्कार, गुड मर्निङ DXN टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को आरको नवीनतम अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ DXN को नयाँ विषयवस्तुको साथमा म उपस्थित भएको छु। आजको विषयवस्तु अलिकति मजाको छ। मजाको यो अनुसार छ कि म यो खाइरहनु पर्छ कि मलाई चाहिँ लिइरहनु पर्छ। यसको बारेमा म तपाईलाई एकछिनमा जानकारी दिन्छु। आज के विषयमा म तपाईलाई जानकारी दिन गइरहेको छु त DXN को बारेमा, कुन प्रोडक्टको बारेमा जानकारी दिन गइरहेको छु त्यो म तपाईलाई एकछिनमा जानकारी दिन्छु। त्यो भन्दा पहिले तपाईलाई म धेरै नमन गर्न चाहन्छु, हात जोडेर नै नमन गर्न चाहन्छु। तपाईको माया प्रेम हैन दिन प्रतिदिन शुभेच्छा दिन प्रतिदिन बढ्दै छ। यो अझै बढ्दै जाओस्, तपाईको यो माया यसरी नै झाँगिदै जाओस् र तपाईले देखाउनु भएको माया मोह प्रति म एकदम नतमस्तक छु। तपाईको यो माया प्रति धेरै धन्यवाद। यसरी नै माया गर्दै जानु होला। हाम्रा भिडियोहरू धेरैभन्दा धेरै शेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ DXN को बारेमा जानकारी प्राप्त गर्नुहोस् र उहाँहरूको जुन समस्या छ त्यो समस्या निराकरण हुन पनि सहयोग पुरोस् भन्ने एउटा भावनाले गर्दा चाहिँ यो भिडियो शेयर गर्न पनि नबिर्सिनु होला। र आज DXN को एउटा सानो प्रोडक्ट तर निकै महत्त्वपूर्ण प्रोडक्ट, त्यसको बारेमा म जानकारी दिन्छु र त्यो प्रोडक्टको नाम हो ZHIMINT। यस, ZHIMINT DXN को एउटा एकदमै सानो तर एकदमै छोटे बम भन्छु के म त्यसलाई, छोटे बम है, सानो तर त्यसको काम धेरै। मैले पनि प्रयोग गर्छु ZHIMINT। तपाईले मेरो हातमा देखिरहनु भएको छ, यो एउटा स्यासेज हो। यसको बक्सा पनि तपाईले किन्न सक्नुहुन्छ। त्यो बक्साभित्र यस्तै स्यासेजहरू हुन्छन्। यो स्यासेज मात्रै पनि किन्न पाइन्छ। यो एउटा चकलेट हो र यो चकलेट कस्तो प्रकारको चकलेट हो त, यसले के बेनिफिट गर्छ, के फाइदा गर्छ, यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौं। गुड मर्निङ DXN। हजुर, तपाईले आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ। आज हामी तपाईलाई जानकारी दिन गइरहेका छौं DXN ब्रान्डको ZHIMINT चकलेटको बारेमा। आज हामी तपाईलाई जानकारी दिँदै छौं। अब के हो यो ZHIMINT, के गर्छ यसले, के मिसाएर बनाइएको छ, किन प्रयोग गर्ने यसको बारेमा म जानकारी दिन गइरहेको छु। सामान्यतया हाम्रो बानी व्यवहार के हुन्छ, हामी कसैको घर पाहुना भएर जाँदै छौं भने त्यो घरमा केटाकेटी हुनुहुन्छ भने हामी के गर्छौं, केटाकेटीको लागि चकलेट, बिस्कुट, चाउचाउ, फास्टफुडहरू ल्याइदिने गर्छौं हो। तर बाहिरी ती फास्टफुड, चकलेट, जङ्क फुडहरूले ती केटाकेटीहरूलाई मन्दबिसको काम गरिरहेको हुन्छ, उनीहरूलाई मारिरहेको हुन्छ। तर तपाईले DXN त्यसरी कुनै घरमा पाहुना भएर जाँदाखेरि ZHIMINT केटाकेटीको हातमा थमाइदिनुस् त, उनीहरूलाई धेरै स्वास्थ्य मा पनि फाइदा पुर्याउँछ। चकलेट त तपाईले ल्याइदिनु नै भयो, त्यो सँगै उहाँहरूको स्वास्थ्यमा पनि राम्रो सकारात्मक प्रभाव पार्छ। तसर्थ अलिकति बानी परिवर्तन गरौँ कि हाम्रो बानी परिवर्तन गरौँ, सोचाइ परिवर्तन गरौँ, जसले गर्दा उहाँहरू पनि स्वस्थ हुनुहुन्छ। उहाँहरू स्वस्थ हुनुभयो भने हाम्रो परिवार नै स्वस्थ हुन्छ, परिवार नै स्वस्थ भयो भने समाज नै स्वस्थ हुन्छ, समाज नै स्वस्थ भयो भने देश नै स्वस्थ हुन्छ। तसर्थ अलिकति बानी परिवर्तन गरौँ, राम्रो चिजमा पैसा खर्च गर्ने बानी बसालौँ। पैसा तिरेर रोग किन्ने हैन कि पैसा तिरेर हामीले स्वस्थ किनौँ। हामी यो सोचाइ र विचारको चाहिँ विकास गर्नुपर्ने हुन्छ, न कि पैसा हामीले तिर्या छौं, सामान प्रयोग गरे छौं, तर रोगले थला पारै छ, थिचै छ, त्यो पनि राम्रो भएन नि त। त्यही भएर पैसा खर्च गरिसकेपछि राम्रो चिजमा खर्च गर्नु होला।
जिमिन्ट, अब जिमिन्टको बारेमा मैले आज किन जानकारी दिन चाहेँ भन्दाखेरि मलाई धेरै कमेन्टहरू प्राप्त भएको थियो कि यो सर सुर्ती छुटाउन केही उपाय छैन डिएक्सएनमा, सर मेरो स्यास्या बढ्छ केही उपाय छैन डिएक्सएनमा, सर मेरो दम छ केही छैन डिएक्सएनमा उपाय, यस्ता थुप्रै जिज्ञासाहरू मैले प्राप्त गरेको थिएँ। त्यो जिज्ञासालाई चाहिँ समाधान होस् भन्ने हिसाबले आज मैले जिमिन्टको बारेमा जानकारी दिने निधो गरेको हो। जिमिन्ट, अब के हो त जिमिन्ट, यसको बारेमा जानकारी लिउँ। रातो च्याउ र पुदिना मिश्रित गरेर बनाइएको जिमिन्ट सुगर फ्री क्यान्डी हो। यसमा चाहिँ क्यान्डी हुन्छ है, सानो सानो क्यान्डीहरू हुन्छ यो भित्र। सुगर फ्री क्यान्डी हो, स्वास्थ्यको लागि यो अमृत हो। जसले खानु भएको छ, प्रयोग गर्नु भएको छ उहाँलाई चाहिँ थाहा छँदैछ। अब प्रयोगै नगर्नु भएकोलाई त के भनौँ, एकचोटि प्रयोग गर्नुहोस् अनि आफ्नो रिभ्यू हामीलाई कमेन्टमा लेख्नुहोस् है। अब के फाइदा गर्छ त जिमिन्ट क्यान्डी चकलेटले, म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पुदिनाको सेवनले थकाइ लाग्ने समस्यालाई निको पार्छ। यसमा पुदिनाको मिश्रण गरेको कारणले गर्दा थकाइलाई चाहिँ अलिकति कम गर्ने, यो खाएपछि आनन्द चिसो महसुस हुन्छ। यो मैले महसुस गरेको कुरो भन्दैछु है। र यसमा गानोदर्माको पनि मिश्रण गरिएको छ। तसर्थ पुदिनाको सेवनले थकाइ लाग्ने समस्याबाट छुटकारा दिलाउँछ। यस्तै यसको सेवनबाट गर्मी लाग्ने अर्थात् लूबाट पनि राहत मिल्छ। हामी कतिपय क्रममा यो पहाड चढ्दा हिँड्दा अग्लो स्थान उच्च भूभागमा जाँदाखेरि लू लागेर कतिजनाले ज्यान पनि गुमाइरहनु भएको छ। लू लागेर आफ्नो यात्रा नै क्यान्सल गरेर फर्किनुपर्ने पनि स्थिति आइरहेको हुन्छ। त्यस्ता समस्याहरूको लागि यो खुसुक्क प्याकेटमा खुसुक्क हालेर जानुस् त, तपाईलाई लू पनि लाग्दैन, स्यास्या पनि यसले कन्ट्रोल गर्न मद्दत पुर्याउँछ र तपाईको ज्यानै जोगियो। एक हिसाबले भन्दाखेरि लू लागेर धेरैको ज्यान गएको मैले थाहा पाएको छु। यो एउटा चकलेट तपाईले खोल्तीमा बोक्नु भएको खण्डमा त्यस्ता दुर्घटनाबाट हामी जोगिन सक्छौँ, विचार गर्नु होला है। घाँटी दुख्ने, टन्सिल हुने लागेको बिरामीलाई चकलेट खान दिँदा टन्सिल र घाँटी दुख्ने समस्या कम हुँदै जान्छ। हामी कहिलेकाहीँ बोल्दै जाने क्रममा यो घाँटीमा खकार अड्किया जस्तो हुने, खकखक हुने हैन, घाँटी दुख्ने, बोल्नै नसक्ने, त्यस्तो अवस्था खाइदिनु भयो भने यो मुख पनि फ्रेस भएको महसुस हुन्छ है। अनि यो घाँटी दुखेको पनि कम गर्छ यसले है। यो मैले आफैले भोगेको पनि हो, तपाईले पनि अनुभव गर्न सक्नुहुन्छ एउटा प्रयोग गरेर। यस्तै नराम्रो बानीहरू, चुरोट, खैनी, सुर्ती, गुट्खा, पराग, पुकार खाने बानीहरूलाई बिस्तारै छुटाउन सकिन्छ। जस्तो त्यो कुलत भनौँ न त हैन, तमाखु, चुरोट, खैनी, सुर्ती, गुट्खा काचङ खाचा कति खान्छन् मान्छेहरूले। अघि नै मैले भने नि, पैसा तिरेर रोग किनिरहेका छन्, पैसा तिरेर गुट्खा खाइरहेछन्, रोग किनिरहेछन्, पैसा तिरेर सुर्ती खाइरहेछन्, रोग किनिरहेछौँ, पैसा तिरेर चुरोट खाइरहेछौँ, रोग किनिरहेछौँ हैन, पैसा तिरेर सुर्तीहरू खाइरहेका छौँ, पुकार पानी परा के खाइरहेका छौँ, रोग किनिरहेका छौँ। हेर्नुहोस् त, पैसा तिर्नु पनि छ, रोग खानु पनि छ, रोग किन्नु पनि छ भनेपछि रोग किन्ने कि स्वस्थ किन्ने तपाईको हातको कुरा। अब मलाई छोड्न त मन थियो नि भाइ, तर के गर्ने, सकिन्न भन्ने लाग्न सक्छ फेरि धेरैलाई। हो, त्यस्तै व्यक्तिहरूलाई त्यो भनेको लत हो। लतलाई बानी सार्नको लागि, ट्रान्सफर्म गर्नको लागि चाहिँ सुर्तीको ठाउँमा यो गोजीमा हाल्नुहोस्, पुरागको ठाउँमा परागको ठाउँमा यो गोजीमा हाल्नुहोस्। जब खान मन लाग्छ पराग खाने होइन, यो खानुहोस्, त्यसको जब तलतल आउँछ यो नै खानुहोस्। यसले गर्दा के हुने भयो, त्यो पराग, सुर्ती हैन, चुरोटको दुर्व्यसनबाट, लतबाट, कुलतबाट मुक्ति पनि मिल्ने भयो। त्यो सँगै तपाईको स्वास्थ्य राम्रो पनि हुने भयो। अब भन्नुहोस्, पैसा तिरेर रोग किन्ने कि पैसा तिरेर स्वास्थ्य किन्ने, तपाईले विचार गर्नु होला है। यस्तै जिमिन्ट चकलेटले खानाले श्वास गनाउने समस्याबाट पनि मुक्ति दिलाउँछ। कतिको बानी हुन्छ क्या है, अगाडि गफ गर्न थाल्यो कि बोल्न थाल्यो कि वास गनाउने हुन्छ क्या
मुख गनाउने समस्या, त्यस्ता व्यक्तिहरूको लागि पनि जिमिन्ट चकलेट एकदमै बेस्ट, राम्रो। यस्तै लामो यात्रा गर्ने बेलामा मुखमा राखेर यात्रा गर्दाखेरि यात्रामा बोरिङ फिल पनि हुँदैन र स्यास्या पनि बढ्न दिँदैन यो चकलेटको प्रयोगले गर्दा। र कोहीलाई यो धम्की हुन्छ नि स्यास्या त्यस्तो मुह हुनेले व्यक्तिहरूले एक प्याकेट मुखमै के अरे आफूसँग सधैँ राखिरहनु भयो भने त्यस्ता दम धम्कीका समस्याहरूलाई पनि यसले कन्ट्रोल गर्न, निराकरण गर्न एकदमै मद्दत पुर्याउँछ। त्यही भएर मैले सुरुमै भने थिएँ यसलाई छोटे बम है। हेर्दा सानो छ, चकलेट हो, तर यसको काम ठुलो छ। यसले गर्ने काम कुनै पैसामा कन्भर्ट गर्नै सकिँदैन। हामी धेरै अस्पताल धाएर निको गर्न नसकेका काम यसले गर्छ। त्यही भएर यसलाई मैले छोटे बम भनेर नाम राखेको छु। तर यसको नाम हो DXN को जिमिट चकलेट, जिमिट प्लस पनि भन्छौँ हामीले है। यो तपाईले प्रयोग गर्नुभएको छैन भने एकचोटि प्रयोग गर्नुहोस् र केटाकेटीलाई चकलेट, यो विभिन्न अनावश्यक बाहिरी चकलेट खान दिनुभन्दा यस्ता राम्रा चिजहरू प्रयोग गर्ने सिकाउनु भयो भने तपाईका केटाकेटी पनि स्वस्थ हुनुहुन्छ हैन। घरको एकजना बिरामी भयो भने परिवार नै बिरामी हुन्छ भन्ने एउटा भनाइ छ नि। तसर्थ तपाईको परिवार नै स्वस्थ हुनुभयो भने के भयो हेर्नुस् त, तपाईको परिवार नै हाँसी खुसी स्वस्थ तरिकाले आफ्नो जीवनयापन गर्न सक्ने भयो नि त। तसर्थ सानो बानी मात्रै परिवर्तन गरिदिनुस्, तपाई स्वस्थ हुनुहुन्छ, तपाईको परिवार खुसी हुन्छ। बानी परिवर्तन गर्न सकिएन भने मैले अहिले भने नि पराग, सुर्ती, चुरोट, बानी परिवर्तन गर्न सकिएन भने तपाईको धनको नाश पनि भयो, रोगी पनि भइयो। घरमा एकजना रोगी भयो भने सबैजना रोगी हुन्छन्। किन भन्दा त्यो एकजनाको ख्याल गर्न सबैजना खटिनुपर्छ। यो कुरालाई पनि विचार गर्नु होला। आज छोटो मिठो छोटे बम यानि कि DXN को एकदमै महत्त्वपूर्ण प्रोडक्ट जिमिन्ट चकलेटको बारेमा मैले तपाईलाई जानकारी दिएँ। कस्तो लाग्यो आजको जानकारी? आशा छ आजको जानकारी तपाईलाई मन पर्यो। मन परेको हो भने सुर्ती खाने, चुरोट खाने जति पनि व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई कसरी छोडौँ भइरहेको छ मलाई थाहा छ। त्यस्ता व्यक्तिहरूको लागि यो एउटा राम्रो भिडियो हुन सक्छ। तसर्थ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो भिडियो पुर्याउन नबिर्सिनु होला, जसले सुर्ती, चुरोट, गुटखा प्रयोग गर्नुहुन्छ, सेवन गर्नुहुन्छ। त्यस्ता व्यक्तिहरू समक्ष यो भिडियो पुर्याइदिनु भयो भने के थाहा उहाँहरूको जीवन परिवर्तन हुन्छ कि। यो सानो मेरो अनुभव विचारले उहाँहरूको जीवन परिवर्तन भयो भने नि हामी सफल भएको मान्छौँ। आजले यति गरौँ। आज जानकारी दिएँ DXN को जिमिन्ट चकलेटको बारेमा। अर्को पटक DXN को फेरि यस्तै नयाँ जानकारीको साथमा हामी उपस्थित हुन्छौँ। आजको भिडियो मन पर्यो भने सेयर, सब्स्क्राइब, लाइक के गर्नुपर्ने हो गरिदिनु होला। तपाईले त्यति गरिदिनु भएको खण्डमा हामी सफल भएको, हाम्रो मेहनत सफल भएको हामी मान्नेछौँ। यो जानकारीसँगै आजको गुड मर्निङ DXN बाट छुट्टिनुपर्छ। तपाईको बाँकी पल सुखद रहोस्। नमस्कार। गुड मर्निङ DXN। गुड मर्निङ DXN।